हामी विशेष गरी आजको दिनमा द सिक्रेट अफ ह्याप्पिनेसको कुरा गरिरहेको छौँ। अनि मलाई यो वचन कुराहरू हेर्दै गर्दाखेरि टपिक साह्रो मन परिरहेको छ। आजको दिनमा खुसीको है, हामी खुसी रहन धेरै गाह्रो परिरहेको छ। अनि गोजीभरि टन्न पैसा हुँदाखेरि चाहिँ हामीलाई निकै दाँतहरू देख्छ हाम्रो है, खुसी भएको जस्तो लाग्छ। सबै कुरो आफूले भने जस्तो हुँदाखेरि हामी धेरै खुसी हुन्छौँ है। खुसी हुनु मलाई लाग्छ पैसाको ठुलो हात छ जस्तो लाग्छ है। पैसा हुँदाखेरि सबैजना मान्छे खुसी भइरहेको जस्तो लाग्छ। पैसा नहुँदा चाहिँ धेरै मान्छे गाह्रो परिरहेको हुन्छ। घरभित्र पनि पैसा नहुँदा त निकै है बक्सिङ खेलाखेल भइरहेको हुन्छ पैसा नहुँदाखेरि चाहिँ। अनि पैसा भएपछि चाहिँ फेरि है दुईजनै जोडी एकदम हात समातेर फेरि है कता कतातिर फोटोहरू फेरि त्यस्तै हालिरहेको हुन्छ। अनि आजको दिनमा बाइबलको परिभाषाबाट हामी केही कुरो बुझ्ने लागिरहेको छौँ। यो खुसी चाहिँ यसको एउटा सिक्रेट छ, यसको रहस्य छ। अनि त्यो रहस्यबारे हामी केही कुरो हेर्न लागिरहेको छौँ। र त्यसले गर्दाखेरि आज हाम्रो टपिक चाहिँ द सिक्रेट अफ ह्याप्पिनेस। So this morning today I'm going to speak on secret of happiness. And it is very easy to be happy when we have money. And when we have money, a lot of our friends come. But along with that friendship also some people come with their boxing gloves on. So we tend to fight amongst ourselves. So this morning today I'm going to illustrate about the secret of happiness. धेरैचोटि संसारमा हामी रहेको कारणले गर्दाखेरि खुसी भन्नु बित्तिकै हामीलाई अघि भने नि है पैसासँग जोडेका हुन्छौँ। खुसी भन्दाखेरि हामीले जे मन लाग्यो त्यही कुरो पाउँदाखेरि हामी खुसी भइरहेको हुन्छौँ। खुसी भन्नु बित्तिकै तपाईँको सोचमा जे आइरहेको छ तपाईँमा त्यो कुरो पाउनु अथवा केही कुरो अचिभ गर्नु, केही कुरोमा पुग्नु, केही कुरोमा तपाईँले केही कुरो गोललाई लक्ष्यलाई हासिल गर्नु भन्ने जस्तो लाग्छ। Sometimes when we talk about happiness, it is all related to or connected to money. And sometimes when we connect the happiness to money, we think that we can achieve our goal through these resources. र त्यसले गर्दाखेरि खुसी भन्नु बित्तिकै हामी धेरैचोटि खुसी रहन सक्दैनौँ। किनभने धेरैचोटि परिस्थितिले धेरै फरक ल्याएर आउँछ। परिस्थितिमा हामी खुसी हुन धेरैचोटि परिस्थिति हाम्रो पक्षमा हुँदा मात्रै हामी खुसी हुन्छौँ। तपाईँले केही कुरो लक्ष्यलाई पुरा गर्नुभयो, केही कुरो तपाईँमा पाउँदैछ, त्यसले गर्दा खालि खुसी हामी हुन सकिरहेको हुन्छौँ। तर खुसी सायद हामी धेरैचोटि कम खुसी भएर बसिरहेको हुन्छौँ। अथवा हामी परमेश्वरले जस्तो हामीलाई आनन्दमा रहनु सिकाइरहेको छ सायद त्यो आनन्द हामीबाट काहीँ न काहीँ लिक भएको जस्तो निक्लेर गइरहेको नै। And sometimes even if we want to be happy or be joyous, we cannot be. Why? Because of circumstances, because of situations. And through these circumstances, we cannot reach to the goal where how God wants us to be in our life. मत्ती 5बाट हामी कुराहरू बुझ्न लागिरहेको छौँ। आजको दिनमा मत्ती 5बाट हामी के कुरा हेर्न लागिरहेको छौँ भन्दा चाहिँ परमेश्वरले डाँडाको उपदेशमा केही कुरो यो सम्बन्धीमा भन्नुभएको छ। अनि हामी विशेष गरी त्यसलाई मत्ती 5लाई मात्रै आजको दिनमा हामी फोकस गर्दै त्यसलाई मात्रै केन्द्रमा हामी राख्दै यो विषयलाई हामी अगाडि बढाइरहेको हुन्छौँ। So today we're going to focus on from the parable, from the teaching or from the Beatitudes, where we're going to know the secret of happiness. मत्ती 5 कसैले पढिदिनुहोस् त 3 मत्ती 5को 3बाट हामी सुरु गरिरहेको छौँ। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने 3 मात्रै कति पढ 3 खाली पढिदिनुहोस् त। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन हुनेहरू इङ्ग्लिसमा चाहिँ पोर इन स्पिरिट लेखेको छ। धन्य ती व्यक्तिहरू जो चाहिँ आत्मामा के छ दीन छ। दीन भनेको चाहिँ गरिब हुनु हो। So here in this verse it illustrates about blessed are the poor in spirit. पोर यो गरिब भनेको जुन चाहिँ शब्द छ ग्रिक भाषामा हामी हेऱ्यौँ भने त्यसको दुईवटा अर्थ रहेको रहेछ। अनि दुईटा अर्थमा सायद भाषाको त्यो म उसमा जान्दिनँ कारण त्यो गइरहनु लामो भइरहन्छ। तर दुईटा अर्थमा एउटा अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ कोही मान्छे चाहिँ दिनभरि काम गर्छ, हप्ताभरि काम गर्छ, तर हातमा चाहिँ अन्डा के पनि उसले के गर्नु सक्दैन, ल्याउन सक्दैन अथवा के पनि कमाउन सक्दैन। त्यो मान्छे चाहिँ गरिब भनेर हामी चिन्छौँ। अर्को व्यक्ति चाहिँ ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ
जन्मबाट नै अथवा उसकोमा चाहिँ छँदै नै छैन, केही पनि छैन जोसँग चाहिँ, जस्तै माग्ने हुन्छ नि, केही पनि छैन उसँग, अनि त्यो गरिब जो चाहिँ अवस्थाबाट नै गरिब छ त्यो कुरोलाई देखाइरहेको हुँदो रहेछ। So I'm going to explain you, there are two situations about being poor. One, who is born poor, who has nothing, no talents, nothing. And the other one who has talent, but still at the end of the day, after working hard, he has no money left, nothing in his hand. हाम्रोमा अझै विश्वासी थपेको जस्तो लाग्दछ है, र त्यसले गर्दाखेरि यसो याद गर्नुहोस् है के आउँछ अब भित्र। र यहाँनिर तपाईँले हेर्दै गर्दाखेरि गरिब दिन हुनु भनेको चाहिँ एउटा चाहिँ जसको चाहिँ काम कुरो छ, स्यालेरी पाइरहेको छ, काम कुरो गरिरहेको छ, तर सबै कुरो गर्दा गर्दा स्यालेरी पाइरहेको छ, सबै कुरो गरिरहेको छ, तर उसको सेभिङ चाहिँ अन्डा केही पनि बढाएको छैन, त्यो मान्छे पनि गरिबै हो। सायद त्यो ठुलो काम गर्दछ या सानो काम गर्दछ, तर उसको सेभिङ उसले जोगाउनै सकेको छैन। दोस्रो गरिब चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो व्यक्ति जो चाहिँ सिचुएसन, उसको अवस्था नै गरिबी छ, ऊ माग्ने हुनसक्छ, जसको उसकोमा हातमा केही पनि हातमा छैन, अनि सुरुबाटै उसको हातमा अन्डा नै छ। अन्डा भनेको चाहिँ खाने होइन है, शून्य। ल, So poor, as I said, can be of two kinds. As I said, one being talented and at the end he saves nothing. The other one is, we can just give an example of a beggar on the street who is born poor, who has nothing in his hand. यहाँनिर चाहिँ परमेश्वरले दोस्रो विशेष गरी कुरालाई यहाँ भनिरहनुपर्छ। त्यो गरिब हुनु भनेको चाहिँ दोस्रो खण्डमा जुन चाहिँ हामीले बुझ्यौँ त्यो कुरोलाई देखाइरहेको छ, त्यो व्यक्तिको कुरा गरिरहेको छ जसको चाहिँ अवस्था नै गरिबी छ, त्यो माग्नेको अवस्थालाई देखाइरहेको छ। And here in this verse, Bible says about being poor in spirit, in a sense where he is literally has nothing. त्यसले गर्दा मेरो फर्स्ट पोइन्ट चाहिँ कसरी हामी आनन्दमा रहन सक्छौँ, खुसी रहन सक्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ रहस्य चाहिँ के छ भन्दा चाहिँ द सिक्रेट अफ डिपेन्डेन्सी, परमेश्वरमा अथवा हामी निर्भरतामा निर्भर हुनु एउटा रहस्य हो जो चाहिँ परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ। And here Bible teaches about how can you be happy when you have nothing. The secret here is being dependent on him. परमेश्वरमा निर्भर हुनु चाहिँ एउटा यस्तो रहस्य हो जसले चाहिँ हामीलाई आनन्दित तुल्याउँछ। And being dependent on God is the greatest revelation and is the greatest happiness that one can achieve. मान्छेको अवस्थामा नि मान्छेको कल्चरमा जति सक्दो मान्छे आफै सेल्फ रिलायन्स भन्छ नि, आफै सबै कुरो गर्न सक्ने भयो भने, आफूले सबै कुरो अचिभ गर्नु सक्ने भयो, आफूले सबै कुरो हासिल गर्नु सक्ने भयो, आफूले म त घरिघरि कमिला जस्तो लाग्छ कि मान्छेलाई के कुटु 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 गर्दा के गर्छ, जोड्ने काम गरिरहेको हुन्छ नि परिवारमा है, सानो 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 गर्दै जोड्दै थुपार्दै गरेको हुन्छ। अनि त्यो कुरो गर्दै कुरोमा चाहिँ मान्छेले के हुन्छ, दामी भनेर भनिरहेको हुन्छ, अनि त्यसले नै मान्छेलाई खुसी दिइरहेको हुन्छ। And sometimes happiness definition, sometimes as a human being, we define as, you work by yourself, you achieve by yourself. And I would love to give an example of an ant where it strives, it does everything by itself. Sometimes we as human beings, we define happiness through our own effort. हामी जति आफै सेल्फ रिलायन्स हुनु, आफैमा भर पर्नु सके त्यति आफूलाई के लाग्छ, गर्व लाग्दै जान्छ, हामीलाई खुसी लाग्दै जान्छ। घरमा हामीले सानो सानो कुरो जोगाड गर्दै गरेको हुन्छौँ, सानो रेडियो ल्यायो भने, टिभी ल्याउँदाखेरि कस्तो मजा आउँछ, अनि टिभी फेरि बढेर के हुन्छ, अर्कै ठुलो टिभी आउँछ, मजा आउँदै जान्छ नि है। तपाईँहरू त्यो जग्गा पहिला त्यो ठाउँमा हुनुहुन्थ्यो कि हुन्थेन, जब रेडियोको जमाना थियो है, ठक्कै क्यार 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 गरेर है एकदम सुन्नु पाउने। अनि त्यसपछि तपाईँले हेर्दै गयो भने घरले एक एकवटा घरले रेडियो थुपार्दै गयो, रेडियोमा हामी डाली बस्थ्यौँ, अनि त्यहाँनिर कुर्सीले बुनेको, हामीले इङ्ग्लिसमा चाहिँ साह्रो पर्छ होला, कुर्सी भन्दा अब के भन्छ थाहा छैन, कुर्सीले बुनेकोहरू एकदम के गर्थ्यो, ढाकेर राख्थ्यो क्यों, रेडियोहरू स्पेसलहरूलाई पनि एकदम कुर्सीले ढाकेर राखेको हुन्थ्यो। And here I would love to say that happiness sometimes we define as what we achieve in life. Like in those days in Delhi, in those late 80s, 90s, radio was a big thing. So whenever people used to buy radio, we used to be happy. But the radio was to be knitted, hand knitted, the cloth. So they used to cover and they used to feel happy. अनि त्यसले गर्दाखेरि त्यो रेडियो चाहिँ फेरि कसैले के ल्याएर आयो, टिभी ल्याएर आयो।
हाम्रो घरमा ओनिजाको टिभी ल्याएर राख्थ्यो सानोपट्टि ब्ल्याक एन्ड व्हाइट अनि त्यो चाहिँ के भन्थ्यो भन्नुहोस् त सबैजना चाहिँ बाहिर भुइँमा बस्थ्यो अनि त्यो चाहिँ सिरकको थाकको माथि हुन्थ्यो टिभी चाहिँ अनि सबले हेर्थ्यो क्यौ अनि त्यो हेर्दै बित्तिकै तपाईँलाई थाहा छ नि है एडभर्टाइज आउनु बित्तिकै ठ्याक्कै बन्द गरिदिइहाल्थ्यो And during this period of time, radio was not only the big thing, but I remember we having a TV called Onida, which was very famous. So all the villagers, they used to gather, and whenever there was an advertisement, they used to just pause it or switch it off. अन्त आइतबारको प्रोग्रामहरू है अब नामहरू भन्दिरहँदिनँ तपाईँहरू फेरि कस्तो हुन्छ होला साह्रो पर्छ होला है त्यो बाहिर बसेर हामी पर्खिरहेको हुन्थ्यो एन्टिना मिलाउने तपाईँलाई थाहा छ नि भयो भनेर भन्थ्यो होइन भयो भन्थ्यो मुनिबाट त्यो त्यो अवस्थाबाट तपाईँ जानुभएको छ तपाईँलाई थाहा छ क्यौ हाम्रो खुसी हाम्रो आनन्द त्यो सानो कुरोमा के हुँदै गरेको थियो जोडिरहेको हुन्थ्यो हामीले के गर्यो होला जस्तो लाग्थ्यो क्यौ And happiness was not achieved only having a television, but happiness was also achieved, whenever there used to be antenna and we used to shout, is it okay? Then whenever the frequency was okay, then the television used to come, the channel used to come. अन्त फेरि टिभीको जहिले पनि बिमारी हुन्थ्यो त्यो फ्यालक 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 हल्लिन्थ्यो क्यौ अनि त्यो सरेको हुनुपर्थ्यो अनि कोही कोही बेला चाहिँ ढ्याकै गाउनु पर्थ्यो त्यो के हुन्थ्यो ठक्कै अड्किन्थ्यो तपाईँको पनि त्यस्तै हुन्थ्यो होला है के हो त्यो बिमारी अन्त टिभी फ्यालक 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 भइरहेको हुन्थ्यो अनि एक दियो पछाडि झाडमा दिएपछि चाहिँ त्यो फेरि ठक्कै बस्थ्यो And sometimes there was a very awkward situation, where there was a lot of patterns on the television, so we used to hit on the head, on the top of the television and used to come back. मजा आउँथ्यो कि त्यो आनन्द आउँथ्यो त्यसमा मजाको रस आउँथ्यो भनौँ न मजा आउँथ्यो अनि एक दिन म एउटा कथा भन्छु त्यसपछि हामी अगाडि जाउँ होला मेरो And seeing this also was the kind of happiness we used to derive from it. एउटा अफिस चाहिँ तोडेको थियो अनि त्यहाँबाट हामीले एउटा फोन ल्याएर आएको थियौँ टेलिफोन हुन्छ नि त्यति बेला थाहा छ नि तपाईँलाई यस्तो टेलिफोन ल्याएर आएको थियो And during this time, there was an office where we got a telephone, we used to dial the numbers. अनि हाम्रो सोच चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पहिला त अब तपाईँलाई थाहा छ कि थाहा छैन हामी त होइन सबै प्रायः जस्तोले हुक गरेर पनि चलाउँथ्यौँ नि घरमा है कतिवटा केहरू हिटरहरू चाहिँ हुक गरेर त्यो बत्तीको लाइनबाट यहाँ बत्तीबाट पनि हुनुहुन्छ फेरि विभागबाट फेरि पुरानो लाग्दैन होला है त्यो मिटरको त्यो कुरा त हुँदैन होला तर त्यति बेला चाहिँ यसो बाँसमा यसो हुक बनाएर त्यो जाँदै गरेको तारमा यसो जोडेर के गर्थ्यो भन्नुहोस् त त्यो केहरू उसहरू हिटरहरू के बाल्थ्यो कि त्यो समयमा अनि हाम्रोमा पनि त्यो टेलिफोन आएको थियो कहिले नदेखेको टेलिफोन आइपुगेको घरमा अनि मनभित्रबाट लाग्यो क्यौ टेलिफोनको तार कहाँबाट छ भने माथिल्लोपट्टि रहेछ अनि हामीले सोच्यौँ मनभित्रबाट अब दुईजना गएर चाहिँ के गर्नुपर्छ हुक गर्नुपर्छ के गर्ने टेलिफोनको तार पनि हुक गरेर कोसिस गर्नु अनि हामी गयौँ राति बाँस बोकेर टेलिफोन बोकेर तार बोकेर अनि गयौँ क्यौ त्यो टेलिफोनको तार चाहिँ माथिबाट गएको थियो अनि झोडैमा बसेर हुक गऱ्यौँ यस्तो मजा अब भित्रबाट अब टेलिफोन अब के हुन्छ अब कानमा राखेर ट्याक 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 थिच्छ फेरि भएन भने फेरि अर्कोमा कोसिस गरेको तर यी सबै कुरोले के लाग्थ्यो भन्नुहोस् त हामीले के गर्यो हामीलाई मजा आउँथ्यो कि हामीले के अचिभ गर्दैछौँ हामी फर्स्ट टाइम हातमा टेलिफोन पक्रिरहेको छौँ खुसी लाग्थ्यो So happiness was such a very joyful moment. During those times, we used to get the electricity by hooking up the wire that you see, from one pole to another. So this strange thing, this telephone we had in our hand. So we were so happy, elated with joy. At the night, we took the wire and the telephone, and we were just trying to hook up, something might happen, but nothing happened at the end. But that was also kind of a happiness that we were connected with. हेर्नुहोस् के पनि भएन तर पनि हामीले कोसिस गर्यौँ भनेर खुसी हुन्थ्यो तर आजको दिनमा नि सबैको हातमा दामी दामी फोन छ कस्तो कस्तो फोनहरू बोकेर हिँड्नुहुन्छ कस्तो महँगो आजको दिनमा म छक्कै पर्छु 1 लाख 1.5 लाख 2 लाखको फोनहरू पनि बोकेर मान्छेले हिँडिरहेको हुन्छ Nothing happened while hooking up the wire, but still we were satisfied deep within. And I see nowadays people carrying huge,
let's say, a very sophisticated phones with huge amount of X number of, the money that has been tagged in. त्यो अर्काले खाएको आइफोनको टुक्राको छाप पछाडि भएको फोन चाहिँ हातमा बोक्नु चाहिँ यस्तो रहर सेकेन्ड ह्यान्डमा किनेर पनि त्यस्तो महँगो सेकेन्ड ह्यान्डमा किनेर पनि बोकेर हिँड्दा आफूलाई यस्तो गर्व अनि खुसी लाग्थ्यो मैले केही कुरो गरेँ जस्तो लाग्थ्यो क्या And this drive of happiness, it goes on so deep that sometimes even if we buy a second hand, the iPhone with a tag on, we feel happy. तर थाहा छ तपाईँलाई आजको दिनमा हेर्दै जानुहोस् त्यो कुरो कम्ती अनि कम्ती कम्ती भएर गएको छ But if you see nowadays, it's becoming lesser and lesser. अचिभमेन्ट चाहिँ पहिलाको दिनमा सानो सानो कुरोमा पनि त्यो खुसी आनन्द हुन्छ भने आजको दिनमा नि ठुलो ठुलो कुरो हुँदा पनि घरमा ठुलो सही नसक्नु पर्काको टिभी ल्याएर राखेको हुन्छ मान्छेले र पनि खुसी पाउँदैन क्याउ If happiness was derived in small things way back, a few years back, but if you compare now, even if you buy a big TV, anything big in the house, still people are not happy or satisfied. हामी मान्छे नि सानो कुरो थुपार्दै गरेको हुन्छौँ अनि जति थुपार्छौँ नि त्यो थुपार्दै गर्दा नि हामीलाई अझै चाहिन्छ अझै ठुलो अझै राम्रो भन्दै जान्छौँ तर हामी खुसी अनि आनन्द कहिले पनि हुँदैनौँ. And this drive of happiness takes us into such extent that even by gathering small things at home will not, bring that, give you that peace or satisfaction. You still want more in life. आज हाम्रो दुःख परिश्रम अनि हामी कमाइ गरेको हाम्रो 90% को जुन चाहिँ पैसा छ सायद त्यो आनन्दको लागि हामीले के किन्नु जान्छौँ ल्याएर पनि आउँछौँ एकछिन खुसी लाग्छ तर फेरि पछिबाट गएर नि हामी अर्को कुरोपट्टि हामी लागिहाल्छौँ. So the amount of work we do and we earn, we buy things, yet we are not satisfied, we want more. कम्पनीहरूलाई कस्तो राम्रो थाहा हुन्छ है अहिले थाहा छ आज सेल लाग्छ यो 15 अगस्तको टाइम भयो उनीहरूलाई थाहा हुन्छ यिनीहरूलाई झुकाउनु पर्छ भनेर अन्त दाम बढाइदिन्छ अनि घटाइदिन्छ अन्त खुसी लागेर आज कति नयाँ सपिङहरू हुन्छ है नचाहेको कुरो पनि किनेर थुपारिरहेको हुन्छौँ हामीलाई मजा आउँछ सपिङ गर्नु हामीलाई मजा आउँछ नयाँ कुरो थुपार्नु तर थुपार्दै गरेको हुन्छ तर हाम्रो के हुन्छ भन्नुहोस् त हाम्रो सोच चाहिँ अझै त्यसमा खुसी पाउन छोड्दै गरेको हुन्छ हामीले अझै नयाँ कुरोमा गइरहेको हुन्छौँ. And the company, they are very street smart. 15 August is coming, you'll get a big sale and you buy a lot of things and that itself will bring happiness to you. अनि येशू ख्रीष्ट आउनुहुन्छ क्याउ अनि येशू ख्रीष्टले यो सिस्टमलाई चाहिँ नि अपसाइड डाउन पुर्लुक्कै पल्टाइदिनु भएको छ. And when Christ came, he just reversed the entire system. उहाँले ब्लेस गर्नुभयो उहाँले आशिष तुल्याउनुहरू उहाँले आशिष तिनीहरूलाई तुल्याउनु भयो जो चाहिँ आत्मामा के थियो गरिब थियो धनी थियो भनेर भनेन कारण धनी भन्नु बित्तिकै हाम्रोमा अर्कै खालको सोच आइहाल्थ्यो तर उहाँले के गर्नुभयो भन्दा चाहिँ त्यो गरिबहरू भनेर भन्नुभएको छ. And how did Jesus reverse the entire definition of happiness by saying, blessed are the poor in spirit, not rich in spirit? येशू ख्रीष्टले नि पूर्ण प्रकारले नि यो जुन चाहिँ हाम्रो सोचलाई नि घुमाइदिनु भएको छ डल्लै चेन्ज गरिदिनु भयो पुर्लुक्कै पल्टाइदिनु भयो. He reversed the entire, the human consciousness, the human thought of being happy. एन्ट्री पोइन्ट स्वर्ग जाने एन्ट्री पोइन्ट चाहिँ नि संसारको सोचबाट हुँदैन तर आत्माको सोचबाट हुन्छ. And to enter the kingdom of heaven is not through the human mind or human intuition, it's through spirit, it's the word. ईश्वरको राज्यमा चाहिँ नि तपाईँको मेरो अकम्प्लिसमेन्ट तपाईँले नि मैले के गरेँ त्यसको हिसाब रहेको हुँदैन त्यसको हिसाबमा तपाईँलाई धनी अनि गरिब हुँदैन. What we achieve in life, it is not accountable in front of God. तर तपाईँ अनि म आत्मामा जति ब्याङ्करप्ट छौँ नि त्यति परमेश्वरको अगाडि हामी इलिजिबल हुँदै गरेको हुन्छौँ. And what is the criteria of being blessed? By when we are completely empty deep within. जब हामी परमेश्वरकोमा जान्छौँ अनि भन्छौँ प्रभु म तिर्न सक्दिनँ म गर्न सक्दिनँ मेरोमा केही पनि छैन भनेर हामी भन्छौँ नि राइट मान्छे राइट पर्सन त्यो मान्छे आशिषित बन्छ. And how does God approve us being blessed in spirit when we say, Lord, I cannot do nothing, I have nothing? तपाईँ अनि म नि पुरा फुल भएर धनी भएर सबै कुरो पर्याप्त भएर आफूमाथि भर परेर नि ईश्वरको राज्यको कुरोलाई समेट्न सक्दैनौँ.
We cannot accomplish God's kingdom by being self-righteousness or being, fully satisfied or equipped with everything in life. तपाईँ अनि म परमेश्वरमा जबसम्म कम्प्लिटली 100% भर पर्दैनौँ नि तबसम्म नि तपाईँ अनि म परमेश्वरको महिमाको कुरो देख्न सक्दैन. And we cannot see the glory of God unless and until we are 100%, surrender everything to Him. जब परमेश्वरलाई नि हामी आफ्नै तरिकाले नि दाम तिर्दै गरेको हुन्छौँ नि तपाईँ अनि म नि आत्मामा गरिब हुन सकेका हुँदैनौँ. हामी आफ्नै तरिकाले परमेश्वरलाई पैसा तिर्दै गरेको हुन्छौँ, दाम तिर्नु थाल्दै गरेको हुन्छौँ. तपाईँ अनि म संसारकै सोचमा छौँ, ईश्वरको आत्माको सोचमा छैनौँ. We cannot be poor in spirit because the reason is because we are doing all by ourselves. यो रहस्य चाहिँ नि तपाईँले बुझ्नुपर्छ. यो रहस्य चाहिँ प्रिन्सिपल हो, यो रहस्य चाहिँ सिद्धान्त हो. अनि परमेश्वर यसरी काम गर्नुहुन्छ, ईश्वरको राज्य यसरी काम गर्छ. And this is a secret principle that God wants to teach us this morning to each and every believer. धेरै विश्वासीहरूले नि परमेश्वरलाई दाम तिरिरहेको हुन्छ, आफ्नो आफ्नो बाटोबाट आफ्नो आफ्नो तरिकाले परमेश्वरलाई नि दाम तिरिरहेको हुन्छ. And a lot of believers, they are, paying, they are doing God's work through their own ways by spending everything from their own self. त्यो चाहिँ नि धेरैचोटि हामीले परमेश्वरबाट केही पनि पाउन सक्दैनौँ यदि हामी आफ्नै तरिकाबाट परमेश्वरलाई दाम तिर्न थाल्यौँ भने. And if you want to make God happy through our own ways, we get nothing at the end. कारण जब हामी आफ्नै तरिकाले परमेश्वरलाई दाम तिर्न थाल्छौँ नि घमण्ड हामीमा आउँदै गरेको हुन्छ. अनि जब घमण्ड आउँछ भने नि घमण्डले चाहिँ अदृश्य वल अदृश्य देवाललाई के गरिरहेको हुन्छ भन्नुहोस् त अनुग्रहको अगाडि ठ्याप्पै बनाइदिरहेको हुन्छ. And when we do through our flesh desires in God's work, what happens? There is a blockage. There is a wall that comes between grace and between us. अनुमान गर्नुहोस् न एउटा नानीले सानो नानीले हाम्रो एरोन जस्तो नानीहरूले हातमा चाहिँ चुरुनको पैसा बोकेर सुनको दोकानमा गएर सुन किन्दा कस्तो होला. Just imagine a small baby, just going to a gold shop, trying to buy a gold with a small penny in his hand. उसको जुन चाहिँ हातमा पैसा छ नि त्यो पैसा जति 500 1000को नोटहरू 2000को नोटहरू जति पनि छ नि त्यो सबै चुरनको छ. तर उसले के किन्न खोजिरहेको छ? असली सुन किन्न खोजिरहेको छ. This small kid, he has a money but which is not valid. He's trying to buy a gold. Just imagine what is the situation like. पाउँछ होला उसले जति प्रयास गरोस् त्यो नोटलाई उसले जति हल्लाएर देखाओस् जति निचिक्क हाँसेर आफ्नो आफ्नो तरिकाले त्यो दोकानदारलाई खुसी बनाउन खोजोस् तर यदि नोटै डुप्लिकेट छ भने नि त्यो नानीले जतिकै कर्तव्य देखायो भने पनि उसले के गर्नु सक्दैन त्यो कुरो किन्न सक्दैन. And do you think that the fake currency or the fake note will buy gold even if the kid tries to, please the shopkeeper? No. किनभने त्यसको जुन चाहिँ चुरनको पैसाको ट्रान्ज्याक्सन भ्यालु चाहिँ 0 हुन्छ. And the fake money, the fake currency, the transaction value will be 0. आज हामी खुसी रहन सक्दैनौँ धेरैचोटि किनभने हामी आफ्नै तरिकाले परमेश्वरलाई दाम तिर्न खोजिरहेको छौँ. And this is the exact situation in our life where we are trying to do our own way to make God happy. टाउको नदुखाउनुहोस्, परमेश्वरमा भरोसा पर्न सिक्नुहोस्. Don't give headache to yourself, but try trusting God in every way you want. जति परमेश्वरमा ढुक्कै भएर नि तपाईँ बस्नुहुन्छ नि तपाईँ निर्धक्क बन्नुहुन्छ. आत्मामा दरिद्र हुनु भनेको छ नि त्यो माग्ने जस्तो हो जसलाई केही थाहा छैन आजको दिनमा उसले के खान्छ भोलिको दिनमा के खान्छ तर ऊ निर्धक्क भएर के बसिरहेको छ कसैले नै कसैलाई उसलाई दिन्छ. And blessed in poor in spirit means to be like a beggar who has nothing and who just relies on God. सायद त्यो संसारको माग्नेले भोकै जानुपर्छ होला तर जब आत्मामा हामी दरिद्र बन्छौँ नि जब परमेश्वरमा हामी दरिद्र बनेर प्रभुलाई भन्छौँ प्रभु मेरोमा केही छैन तपाईँलाई दिने मेरोमा केही छैन मेरोमा तपाईँलाई दिने भनेर जब हामी खडा हुन्छौँ नि you are blessed. The beggar in the world will go or die hungry even if he does not beg for one day. But here through Bible it says blessed and poor in spirit means when you come like a beggar in front of God you will never go weary or you will never go hungry. यो प्रिन्सिपललाई यो रहस्यलाई तपाईँले पक्रिनुहोस् आजको दिनमा यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ. And I know this principle, this secret will change your life, your directions. व्यवहारिक प्रकारले तपाईँको प्रार्थनालाई एक्जामिन गर्नुहोस् तपाईँले कसरी प्रार्थना गरिरहेको छ आजको दिनमा. Just examine yourself how you are praying.
तपाईले अब प्रार्थनामा प्रभु मैले यो गरिसके त्यो गरिसके भनेर परमेश्वरलाई आफ्नो अकम्प्लिसमेन्टहरू आफूले गरेका कुराहरूलाई प्रभुलाई तपाईले देखाइरहनु भएको छ भने अब तपाईले के गर्नुस् भन्नुस् त छोडिदिनुस् So till date, if you are praying, God, I've done this, if you are exaggerating about your accomplishment, so please stop it. प्रभु ममा के घटिछ तपाईले मलाई देखाउनुस् Please यो show me. प्रार्थना तपाईले गर्नु थाल्नुस् Please show me the weakness, what is inside of me. You ममा got to के start सुधार praying. आउनुपर्छ प्रभु तपाईले देखाउनुस् त्यो There प्रार्थना गर्न थाल्नुस् there needs to be more improvement in my life. Please show me. You got to pray like that. तपाईले आफ्नो जीवनको प्रार्थनालाई चेन्ज गर्दै जानुपर्छ You got to change the pattern of your prayer. तपाईलाई कसैले कस्तो राम्रो काम गर्यो भनेर प्रेज गर्दैछ भने तपाईले जहिले पनि त्यो प्रेज लिनु अगाडि परमेश्वरलाई तपाईले उहाँलाई प्रभुले गर्दा हो भनेर तपाईले परमेश्वरको नाउँलाई अगाडि राख्न थाल्नुस् And sometimes people praise you for your accomplishment. So you got to acknowledge God. You got to acknowledge God before acknowledging them. हामी अगाडि बढ्दै जाउँ 5 को 4 पढ्दिनुस् त कसैले धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन् शोक गर्नेहरू यहाँ शोक गर्ने भनेको चाहिँ ग्रीकमा यसको थुप्रो माने छ तर विशेष यो परमेश्वरले कुन चाहिँ कुरोलाई देखाउनु भइरहेको छ भन्दाखेरि चाहिँ यो शोक चाहिँ जब मृत्युमा मान्छे पर्छ अनि त्यो शोकलाई विशेष गरी देखाइरहेको छ Your mourning means it has a lot of definitions in Greek, but here mourning specifically means related to death. त्यो पेनलाई त्यो दर्दलाई देखाइरहेको छ जब तपाईले आफ्नो नजिकको मान्छेलाई गुमाउनुहुन्छ सधैँको लागि अनि त्यो दर्द कस्तो हुन्छ त्यो प्रकारको दर्दको बारेमा विशेष गरी यो पदले बताइरहेको छ And this morning here it defines about your closest person when they die. फेरि पढ्दिनुस् त 4 को 5 5 को 7 धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन् जब हामी शोक गर्छौं भने परमेश्वरले हामीलाई के दिनुहुन्छ रे सान्त्वना दिनुहुन्छ When you mourn, God will comfort us. दोस्रो प्रिन्सिपल अथवा सिक्रेट चाहिँ के छ भन्दाखेरि चाहिँ सिक्रेट अफ कम्फर्ट Second is सान्त्वना परमेश्वरको सान्त्वना and second is the secret of comfort, God's comfort. हाम्रो कल्चरमा मान्छेको जातिमा चाहिँ कस्तो खालको कुरा हुन्छ भन्दा चाहिँ टु अभोइड पेन दुःखलाई नि जति सक्दो टाढो भागे नि त्यति राम्रो Sometimes in our reality, in human world, we try to run away from pain. जेसुकै होस् दुःखबाट चाहिँ तपाईँ के हुनुहुन्छ टाढो भाग्नुपर्छ तपाईँले सोचेर होस् या नसोचेर होस् तपाईँको माइन्डले तपाईँलाई जहिले पनि तपाईँको पेनबाट दुखाइबाट तपाईँलाई टाढो पठाउँदै गरेको हुन्छ And as human beings, we always try to run away from situations, and that is the normal situation. तपाईँले हेर्नुभयो भने तपाईँको हात पोल्छ भने सट्टै हात के भइहाल्छ पछि आइहाल्छ केही तपाईँको हाततिर लाग्छ खुट्टातिर लाग्छ भने अटोमेटिक तपाईँको हात पछि आइहाल्छ अथवा खुट्टा पछि आइहाल्छ Sometimes we are so self-protected awareness that even if our hands try to burn, we remove our hand or we remove, we divert from the situation. अनि हामी संसारबाट धेरै प्रकारको डिस्ट्र्याक्सनहरू धेरै प्रकारको कुराहरूलाई लिन्छौँ अनि एन्टरटेनमेन्टको कुराहरू लिन्छौँ अनि सबै कुरो लिएर आफूले के गर्ने कन्ज्युम गर्दै हुन्छौँ आफूले लिँदै गरेको हुन्छौँ ताकि हामी दुःखमा पर्नु नजाओस् भनेर And sometimes, since we cannot bear the pain, we try to get involved in a lot of entertainment, a lot of things which might not be fruitful for you in your life. र त्यसलाई स्केपिजम पनि भन्छ भाग्ने पनि भन्छ मान्छेलाई थाहा हुन्छ दुःख गर्नु गाह्रो पर्छ भनेर दुःख गाह्रो हो भनेर त्यसले गर्दा मान्छेले के गर्छ भन्दाखेरि त्यसको साटो आफूलाई एन्टरटेनमेन्टमा आफूलाई अरू अरू कुरोमा व्यस्त राखिरहेको हुन्छ And people try to escape through entertainment, hiding their pain and sorrows. र त्यसले गर्दा यहाँनिर विशेष गरी परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा यहाँनिर विशेष गरी 5 को 4 मा चाहिँ जसले फेरि पढ्दिनु 5 को 4 धन्य शोक गर्नेहरू धन्य ती मानिसहरू जसले शोक गरिरहेको छ किनभने तिनीहरूले सान्त्वना पाउनेछन् अब तिनीहरूले चाहिँ सान्त्वना पाउनेछ शोक गर्ने मान्छेहरूले चाहिँ सान्त्वना पाउँछ And here it says, blessed are those who mourn, they will be comforted. अनि त्यो शोक भनेको चाहिँ हामीले हेर्दै थियौँ ग्रीकपट्टिबाट विशेष गरी कसै आफ्नोलाई गुमाउनु भनेको हो अनि त्यो चाहिँ एउटा ठुलो पेन एउटा दर्दको कुरो यहाँ देखिरहेको छ अनि हाम्रो
प्रकृति चाहिँ पेनमा दर्दमा जाने होइन. And here in Greek, mourning means losing someone very close to you, but here it means, just not losing your own self as well. दुईटा कुरो यहाँ विशेष गरी जब हामीले हेर्छौँ यहाँ के पाउँछौँ भन्दा चाहिँ मानिसको दुखाइलाई हामीले देखिरहेको छौँ. Here we see human pain, one. संसारमा जेन्युन हार्ट एक आउनु मतलब हृदय भाँचिनु, संसारमा साँच्चै नै उसको संसारको कुरोहरूले उसको हृदय तोडिनु एउटा चाहिँ त्यसले दुःख ल्याउँछ. How does a human being go through pain when somebody breaks your heart or breaks your trust? दोस्रो कुरो चाहिँ व्यक्तिको पापलाई देखेर त्यसले के ल्याउँछ, जेन्युन दुःख आफ्नो जीवनमा परमेश्वरलाई मैले चोट पुर्याइरहेको छु अथवा परमेश्वरको विरोध काम गरिरहेको छु भन्ने कुरोले दुःख ल्याउँछ. And sometimes self-reflection of you or one being sinning against God brings pain in your life. बुझ्नु पनि है, दुई प्रकारको दुःख कुरा गरिरहेको छु. एउटा चाहिँ संसारको दुःख जस्तै कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ अनि म संसारको कुरोमा बसिरहेको छौँ अनि धेरैचोटि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जेन्युन प्रकारले नै के हुन्छ भन्दा हृदय तोडेर आउँछ. धेरैवटा कुरोहरूले गर्दा संसारको धेरैवटा कुरोहरूले गर्दा हाम्रो हृदय तोडेर आउँछ. त्यो एउटा सफरिङ एउटा दुःख हो भने दोस्रो दुःख चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको विरोधमा गर्दै गरेको पापलाई देख्दै गर्दाखेरि व्यक्तिगत पापहरूलाई देख्दै गर्दाखेरि हामीलाई के हुन्छ, जेन्युनली दुःख आएर भित्रबाट दुःखले हामी भर्छौँ. And we mourn in two different ways. When since we are living in the world, we see human pains, human sufferings, our situation. That brings sadness, remorse in our heart. And second thing is when we sin against God, that brings pain to ourselves. तर कुरा चाहिँ के हो भन्नुहोस् त, जबसम्म नि हाम्रो बाहिरको यो धर्म अनि कतिवटा धर्म कर्मको कुरोहरूमा जब हामी पस्छौँ भने क्रिस्चियनिटी पनि कोही बेला चाहिँ एउटा धर्मको रूपमा मात्रै मान्छेले लिइरहेको छौँ भने चाहिँ हामीलाई जति पनि दुखाइ हुन्छ नि त्यो चाहिँ संसारिक हुन्छ, आत्मिक दुःख हुँदैन. जब हामी केही परमेश्वरको विरोधमा गरेको कुरोले हामीलाई दुखाइ ल्याएको हुँदैन. And sometimes believers also go through this thought process of Christianity just being a religion. So, but when you are caught up with religion, the pain sometimes you go through, we think is from God, but it is not. हामीले के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरपट्टिको हामीले गरेको विरोधको पापहरूलाई चाहिँ बढालेर के गर्छौँ भन्नुहोस् त, मुनि रग मुनि अथवा कार्पेट मुनि के गरिदिन्छ, हालिदिन्छौँ अनि हामी भन्छौँ सबैजना पापी नै छ नि, सबैजनाले पाप गर्छ नि भनेर हामी त्योबाट सजिलैसँग उम्किँदै गरेको हुन्छौँ. And sometimes people escape, how? By hiding their sins under the carpet, and we say, oh, everyone is a sinner, it is okay to sin. अनि हामीलाई दुखाइ चाहिँ संसारको कुरोले मात्रै हामीलाई दुखाइ पुग्छ. कसैले मलाई छोडेर गयो, मेरोमा पैसा थियो, म कसैलाई दिएँ अनि उसले मलाई फर्काएन, त्यो कुरोले खालि दुखाइ हुन्छ. तर जुन चाहिँ कुरो अर्को कुरो छ जुन चाहिँले हामीलाई साह्रो पर्नुपर्ने हो कि मैले ईश्वरको विरोधको पाप गरिरहेको छु, त्यो कुरोपट्टि चाहिँ हाम्रो के हुँदैन, मन गएको हुँदैन. त्यसमा चाहिँ हामी यही भन्छौँ कि सबै मान्छे पापी छ अनि सबले पाप गर्छ नि, अलिअलि त चल्छ नि भनेर हामीले त्यतिकै राखिरहेको हुन्छौँ. And sometimes we define this pain in such a way, people betray us. We say it's okay, but people forget how much, people break the heart of God. They do not elaborate, they do not share what is in the heart of the Father. तपाईँ अनि मेरो लागि यो कुरो बुझ्दै गर्दाखेरि म तपाईँलाई अझै मेरो सासूको उदाहरण दिन्छु. अनि यहाँ आज सासू छैन त्यसले गर्दा सजिलो पर्छ होला है. उहाँको हिनाइ अलिकति अर्कै भएको छ है. तपाईँले हेर्नुभयो भने म अमराइट खेलेको भन्छु, तपाईँले नभनिदिनुहोस् है. ल प्रज्ञालाई मैले भन्दै गर्दा अमराइट खेल्दा चाहिँ आमा भन्छ क्या, किन भन्दा हिनाइ चेन्ज भयो. धेरै वर्ष अगाडि उहाँ एकदमै ठिकै हुनुहुन्थ्यो, एक्टिभ हुनुहुन्थ्यो, सबै कुरो भइरहेको बेलामा उहाँ दार्जिलिङको ओह्रालो बाटोमा आउँदै गर्दाखेरि चाहिँ एउटा जवान केटी जो चाहिँ बुट लगाएको थियो भन्दै थियो है, उसले चाहिँ ऊ पनि बिचरा त्यो बुटले गर्दा होला हिँड्नु गाह्रो परिरहेको बेलामा लङ्की थापेर लडाइदियो भन्दै थियो. लङ्की त थापेको होइन होला, तर उसको बुटले ऊ पनि उछिटेर सायद मेरो सासूको खुट्टातिर ठोक्यो होला. अनि सासू त्यहाँ लडिसकेर उसलाई हस्पिटल लग्यो. अनि हस्पिटल लाँदाखेरि उसको यहाँ यो बोन चाहिँ हड्डी चाहिँ ठक्कै भाँचिएको थियो. अनि भाँचेको कारणले गर्दाखेरि उहाँको उपचार भयो
अनि उपचार भयो तर उहाँ त्यसरी खुट्टा सिधा परेर बसिरहने मान्छे होइन अनि लाएकै 2-3 दिन बादमा उसलाई एकदम बसी ओछ्यानमै भाँडा मोल्नुपर्ने ओछ्यानमै सबै कुरो गर्नुपर्ने अनि 1 दिन 2 हप्तामा त उ त हिँड्नु थालेको थियो त्यसले गर्दाखेरि आज तपाईँले हेर्नु भने खुट्टामा अलिकति समस्या तपाईँले देख्नुहुन्छ So I'm going to share a little bit about my mother-in-law. So way back in Darjeeling, when she was walking, one of the lady was wearing a high heel boot. She happened to stumble on her. So now, because of that, her hip, one of the bones, it got cracked. But what happened later, she was very restless and she couldn't sit on the bed for a very long time. So, she got up from the bed and she did all the work. But now you see she has a problem while walking. She limps a little bit. तर यदि नै उहाँको आज त्यो सम्पूर्ण त्यो हड्डी नै जोइन भएको छ तर सोच्नुहोस् त तपाईले कल्पना गर्नुहोस् यदि कसै एउटा डाक्टर त्यहाँ भए अनि बाहिरबाट खाली ब्यान्डेज लगाएर अनि भित्रको त्यो हड्डी भाँचेको चाहिँ उले पेन किलर दिएर पठाइदिएको भए अनि उले दुख्दै पछि उले पेन किलर खाँदै अनि बाहिर चाहिँ प्लास्टर बाँधेको भए त्यो जाति हुन्थ्यो होला जाति हुन्थेन नि है And just imagine if there was a doctor who would just prescribe for painkillers. Do you think that she would do okay right now? No. Comfort चाहिँ यो कम्फर्ट भन्ने कुरो चाहिँ नि तपाईलाई सान्तवना भन्ने कुरो छ नि त्यो मान्छेलाई खाली पाउँछ जो साँचो रूपमा नि उ पेनमा हुन्छ And comfort can be felt or can be given who knows and who is really in need. त्यो दुखाइमा छैन भने उलाई सान्तवना नि मिल्दैन दिनु And if the person is not in pain, you cannot give comfort to anybody. अनि धेरै चोटि संसारमा आज यो दुखाइ चाहिँ बाहिरीको मात्रै छ भित्री दुखाइ छैन And this pain or this mourning is only from outside, not from inside. परमेश्वरको विरोधमा म खडा भइरहेको छु परमेश्वरको विरोधको कुरा मैले गर्दै छु भन्ने कुरा छैन तर उले लस भएको कुराहरू उले गुमाएको कुराहरू उसँग नभएको कुराहरू मात्रै उलाई के भइरहेको छ दुखिरहेको छ And today this pain, people have forgotten that I'm breaking the heart of the Father. People have completely lost track of it. They are only showing outside only. संसारको पेन एकदमै जेन्युन हो धेरै कुराहरूले मान्छेले धोका दिन्छ धेरै कुराहरूमा मान्छे कतिवटा कुरामा समस्यामा पर्छ यो सबै कुरो जेन्युन हो अनि तपाईले कम्फर्ट पाउनुपर्छ तपाईले शान्तमना पाउनुपर्छ तर कुरा चाहिँ बाहिरी कुरा मात्रै हो यो भित्र कुरा चाहिँ परमेश्वरसँगको हो And it is very practical that people betray us in this world. And we got to be comforted. But this comfort is only of outside, not of inside. जब तपाई अनि मैले भित्रबाट नि शान्तमना पाउँछ भने त त्यो शान्तमना पाउनुको लागि चाहिँ भित्रको दुखाइ हामीमा हुनुपर्छ त्यो पापसँगको दुखाइ तपाईसँग अनि मसँग हुनुपर्छ मैले परमेश्वरको ईश्वरको विरोधको पाप गरिरहेको छु मेरो हिँडाइ ठीक छैन मेरो बोलाइ ठीक छैन मेरो जीवनको कुराहरू यो कुरो ठीक छैन जब तपाईले त्यो कुरोलाई नि निकाल्दै जानुहुन्छ नि त्यो चाहिँ तपाईले नि सही प्रकारले आफूलाई भेटाउनु भइरहेको छ And real comfort comes, when you know that where you are in God's eyes. जब तपाईले ढाँट्नुहुन्छ अनि तपाई सुत्नु सक्नुहुन्न तपाई ढाँट्नुहुन्छ तपाईलाई गाह्रो परेर आउँछ तपाईले केही खराबी गर्नुहुन्छ तपाईको चित्त दुख्दैन तपाई भित्रबाट नै डिस्ट्रेस भएर आउनुहुन्छ नि तपाईलाई भित्रबाट साह्रो परेर आउँछ तपाई के भइरहेको छ भन्नुस् त के भइरहेको छ होला तपाई यो वचन अनुसार के भइरहेको छ भन्नुस् त हजुर शोकित भइरहेको छ अब चाहिँ ठिक प्रकारको कुरा तपाईमा आइरहेको छ जब तपाईले गरेको कुराले नि तपाई सन्चो हुनुहुन्न तपाईले गरेको ढाँटेको कुरोले तपाईलाई साह्रो पर्छ नि तपाईले भित्रबाट बिगारेको कुरोलाई तपाईलाई साह्रो पर्दै जान्छ तपाई शोकित हुनुहुन्छ त्यो मान्छे चाहिँ राइट क्यान्डिडेट हो परमेश्वरले तपाईलाई सान्तवना दिन थाल्नुहुन्छ समस्या के छ भन्नुस् त आज हामी वी डोन्ट फिल हामीलाई फिलै हुँदैन हामीले गलत गरेर ठिक पर्यो मैले ठिक गरेँ भन्ने कुरामा आइरहेको हुन्छ Right mourning comes, the right comfort comes, when a person, have difficulties in facing your own enemies, that is yourself. If you're lying and if you have distress in your heart, that is where you know that a real comfort, you need a real comforter. जब हाम्रो प्रार्थना छ नि कोही पनि सिद्ध छैन मैले गल्ती गर्छु नि भन्ने प्रकारको छ भने त्यो सही प्रकारको अनेस्ट कन्फेसन चाहिँ होइन
तपाईँले पश्चाताप ठिक प्रकारले गर्नुभएको छैन। सबैजना मान्छेले गल्ती गर्छ, मैले अलिकति गल्ती गरेँ भने ठिकै छ, प्रभु लु हेर्नुहोस् है भनेर भन्दछ भने तपाईँले के गरेको छैन? सही प्रकारको कन्फेसन प्रभुलाई गरेको छैन। So often we hear people being in a state of compromise, they say, oh, we all have sinned, so it's okay. So that means that person has not been comforted in the right way. हामीले हाम्रो पापलाई नि मिनिमाइज बनाइदिँदै गरेको हुन्छौँ, हामीले गरेको गल्तीलाई सानो बनाइदिँदै गरेको हुन्छौँ, अनि आफूले नि ठुलो गल्ती छ भने सानो बनाएर नि लास्टमा के भन्छौँ भन्नुहोस् त, मैले त त्यतिको ठिकै हो गरेको, सबैजनाले त गर्छ, ठिकै छ नि मैले गर्दा के हुन्छ भनेर त्यो गल्तीलाई हामीले के गरिरहेको हुन्छौँ? सानो बनाएर जस्टिफाई गरिरहेको हुन्छौँ। And sometimes people justify their sin. You know how? By minimizing it. Even they have sinned, they say, oh, it was a very small sin, so it's okay to sin. यदि तपाईँको प्रार्थना त्यस्तै भइरहेको छ भने नि तपाईँ यो दोस्रो आशिषदेखि वञ्चित हुनुहुन्छ। तपाईँले कम्फर्ट पाउनु गाह्रो पर्छ, तपाईँले सान्तवना पाउनु गाह्रो पर्छ। And today, if your prayer are in that manner, it is very difficult to get comforted from the Lord. तपाईँलाई संसारको धोकाले मात्रै तपाईँको मन दुख्छ, तर परमेश्वरलाई तपाईँले धोका दिँदै गरेको कुरोले मन दुख्दैन भने काहीँ न काहीँ समस्या भइरहेको छ। Your heart aches only because of the worldly pains, but if your heart is not aching through God's heart, that means you are in trouble. तर जब तपाईँले गरेको गल्तीलाई तपाईँले नि के भन्नुहुन्छ? आई वाज रङ, म गलत थिएँ, अनि यो चाहिँ मैले गरेको गल्ती हो भनेर तपाईँले त्यो कुरोलाई नि जिम्मा लिनुहुन्छ भने नि परमेश्वरले अब तपाईँको कुरोलाई तपाईँलाई सान्तवना दिनु थाल्नुहुन्छ। And when you know that you realize that you have sinned, then only you will get comfort from the Lord. तपाईँ अनि मेरो हृदय चाहिँ दुख्नु छोडेको छ। पाप गर्दाखेरि तपाईँ अनि म आफूलाई ठिकै छ हुन्छ नि भनेर आफ्नो पापलाई जस्टिफाई गर्दै सानो बनाउँदै जाँदछौँ, तर संसारको धोका दिएको संसारको ठुलो कुरोलाई चाहिँ हामीले ठुलो बनाइरहेको छौँ। And since people have been justifying themselves, that, oh, it's okay, people's heart have started to ache less. आज तपाईँ अनि मैले भन्नुपर्छ म गलत थिएँ अनि यो जिम्मा म लिन्छु प्रभु भनेर हामी जब त्यो कुरोलाई लिन्छौँ नि, जिम्मा लिन्छौँ नि, त्यति बेला फरक पर्दै जान्छ। And you have to say this morning that I have sinned and I'm responsible what I've done. यो कुरो चाहिँ मैले गरेको हो अनि म यो कुरोको जिम्मा लिन्छु जब हामी भन्छौँ नि, तब चाहिँ परमेश्वरले तपाईँलाई कम्फर्ट दिन थाल्छ, तपाईँलाई सान्तवना दिन थाल्छ। And when you stand up what you have done wrong, then God will start comforting you. तेस्रोपट्टि हामी गइरहेको छौँ, मत्ती 5:5 पट्टि। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य नम्रहरू कारण उनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो खुबै शक्तिशाली कुरो छ। यो इङ्ग्लिसमा मिकनेस भन्छ। मिकनेस भनेको चाहिँ कमजोरहरू, नम्रहरू लेखेको छ। अनि कहीँ न कहीँ नम्र भनेको चाहिँ त्यो मिकनेसलाई अथवा त्यो कमजोरहरूलाई भनेर कुरोलाई बताइरहेको छ। अनि हाम्रो भाषामा हाम्रो सोचाइमा कमजोर हुनु भनेको चाहिँ शक्तिविहीन हुनु हो। And here meekness means to be powerless. अनि हामीलाई लाग्छ कि हामी त्यस्तो मान्छे हुनुहुन्न। अघि हामीले बुझ्छौँ चाहिँ हामीले के हेर्दैछौँ भन्दा चाहिँ संसारले जे सोच्छ नि त्यो चाहिँ परमेश्वरले सोच्नुहुन्न। परमेश्वरको सोचाइ चाहिँ अपसाइड डाउन, उल्टो छ। And God sees in a different way. What the world sees, God does not do or does not see like that. मिकनेस भनेको चाहिँ नेपालीमा के भन्यो? नम्र भनेर भनिरहेको छ। यो नम्र भनेको चाहिँ वास्तवमा पावर अन्डर कन्ट्रोल, त्यो शक्ति जो चाहिँ कन्ट्रोलमा छ भनेको हो, तर शक्तिविहीन भनेको चाहिँ होइन। Your meekness means you have power but is under control, but you are not entirely powerless. आजको दिनमा संसारमा हेर्नु भयो भने तपाईँले नि शक्तिको हामी के गर्छौँ? बढी बढा गर्छौँ। And today if we see here, the world exaggerates about their powers. अनि त्यो शक्तिको लागि आजको दिनमा हेर्नु भयो भने राजनीतिदेखि लिएर पैसावालादेखि लिएर हरेक चाहिँ कुर्सीको पछि कुनै पनि पावरको पछि मान्छे के गरेको छ? भागी हिँड्दै गरेको हुन्छ। अनि त्यसमा चर्च पनि टाढोमा चाहिँ छैन। And today if you see, the world is running for the power of chair, for the power of nuclear weapons, and today the church is also not far from that.
र त्यसले गर्दाखेरि नि आजको दिनमा यो शक्ति यो स्ट्रेन्थ चाहिँ आज सबलाई चाहिरहेको छ अनि यो शक्तिको प्रदर्शन तपाईँले हेर्नु भने संसारभरि तपाईँले यो शक्तिको प्रदर्शन देखिरहनु भएको छ कसैको मसल पावर छ मान्छेहरू धेरै छ कसैको चाहिँ पैसाको पावर छ त्यो पैसा देखाइरहेको छ अनि तपाईँले हेर्नु भने कि दिदी बहिनीको सुन्दरताको शक्ति है अनि धेरै धेरै प्रकारको आफ्नो आफ्नो शक्तिलाई मानिसहरूले प्रदर्शन गरिरहेको छ And people are demonstrating the power in various ways, like the power of beauty, the power of politics, the power of your human state in a lot of areas. अनि पास्टरले पनि यो पुलपिटको शक्तिलाई के गरिरहेको छ प्रदर्शन गरिरहेको छ अनि कतिवटा चर्चमा हामीले देखिरहेको थियौँ अनि त्यहाँ त मिसिन गन चल्छ नि पास्टर यहाँ त मिसिन गन चल्छ भन्दै थियो क्याउ And in churches, the pastors are showing the power through the pulpit, like like they are always targeting people, and from the pulpit they are shooting through a machine gun. अन्त मैले सोधेँ कस्तो खालको मिसिन गन भनेर तपाईँलाई थाहै छ नि यहाँ त मिसिन गन शब्दको मिसिन गन एकजनालाई 10-15वटा लाग्छ नि गोली भन्दै थियो And what kind of a machine gun I was talking about when I inquired, he said through words targeting people. त्यहाँदेखि अर्कोले भन्थ्यो तर मेरो टर्नमा पनि म त्यो सबै कुरोलाई फर्काइदिन्छु नि फेरि पास हो भन्दै थियो क्या उसको टर्न पऱ्यो उसले पनि चलाइदिन्छ अरे नि त फेरि And he was saying, I written back to him when he comes to my church. अनि उसको पालो आयो भने उसले फेरि फर्काइदिन्छ अरे त्यो मिसिन गनले जति पनि लागेको छ उसले डल्लै सुत्छ क्या फर्काइदिन्छ अरे And he'll written all the words that has hit him to all the people in 10 folds. आज यो पुलपिट पनि शक्तिको प्रदर्शन भइ नै रहेको छ And today this pulpit has become the pulpit of power for a lot of people. आज यो कुरोबाट हामी धेरैचोटि अब रिसलाई ट्यालेन्टलाई अधिकारलाई सबैलाई हामीले प्रयोग गरेर हाम्रो शक्तिको प्रदर्शनमा हामीले लगाइरहेका छौँ And sometimes through this power we are trying to let it go through our anger, through our emotion, a lot of things. तर जब चाहिँ यो कुरो चाहिँ नि यो शक्तिलाई चाहिँ हामी अघि मिकनेस भनेको त्यो चाहिँ शक्ति अन्डर कन्ट्रोल त्यो पावर अन्डर कन्ट्रोल भनिरहेको छ जब यो कुरो चाहिँ हामी पवित्र आत्मालाई हामी जिम्मा दिन्छौँ अनि हामी उहाँको नियन्त्रणमा आउँछ भने नि कुरा अर्कै बनेर जान्छ But if you allow this power to be meek or to be under the power of the Holy Spirit, then it becomes different. मैले किताब पढिरहेको थिएँ टिम लेहेको स्पिरिट कन्ट्रोल टेम्परमेन्ट भन्ने अनि यो किताबमा के थियो भन्दा विशेष गरी टिम लेहे भन्ने मान्छेले चाहिँ मानिसको चरित्रको कुरोहरू पढिरहेको थियो क्यौ अनि कस्तो कस्तो प्रकारको चरित्र संसारमा मानिसहरूमा हुन्छ भनेर I was reading a book by Tim Lehen about the human characters, different characters of human beings. अनि त्यो सकेपछि त्यो किताब सकेपछि अर्को किताब पनि उहाँले प्रकाशित गर्नुभएको थियो अनि त्यो किताब चाहिँ स्पिरिट कन्ट्रोल टेम्परमेन्ट भन्ने किताब थियो The next book I read was of Spirit Controlled Temperament. अनि त्यो किताबमा चाहिँ दोस्रो किताबमा चाहिँ विभिन्न प्रकारको टेम्परमेन्ट भएको चारवटा प्रकारको स्वभाव भएको मानिसहरूमा अनि त्यो स्वभाव भएको मानिस चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरोहरू मैले थाहा गरिरहेको थिएँ अनि दोस्रो किताब जब प्रकाशित भयो अनि त्यो किताबमा हेर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ पवित्र आत्माले यो चारवटै प्रकारको क्यारेक्टर भएको मानिसलाई चाहिँ के गर्नु सक्नुहुँदछ काम गराउनु सक्नुहुँदो रहेछ So as I was reading through this book, I came across 4 people with different kind of temperament. And on the second volume, when the book was released, I also came to know, I read that how these 4 people with different temperament can be controlled by the Holy Spirit. अनि यहाँ पत्रुसको क्यारेक्टरलाई पनि उसले निहालिरहेको थियो अनि पत्रुस चाहिँ कस्तो रिस्सा थियो अनि तपाईँलाई थाहा छ नि कान काटेर भागेको मान्छेहरू होइन यीशु ख्रीष्टलाई पक्रिन आउँदा त्योभन्दा अगाडि प्रभु म छु नि तपाईँलाई कसले के गर्छ भन्ने मान्छे जहाँ पनि अगाडि अनि जे पनि अगाडि नेतृत्व गर्ने मान्छे रिस्सा अगाडि आइहाल्ने त्यो खालको क्यारेक्टर देखाइरहेको थियो And we can see in the life of Peter where he, betrayed Jesus. And he ran away. And when he was one time was boasting, oh, I will not betray you, and a lot of things. अनि त्यो व्यक्ति चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ लास्टमा गएर नि जब आत्माले नै उसमाथि कन्ट्रोल लिन्छ पवित्र आत्माले त्यो पत्रुसमाथि उसको क्यारेक्टरमाथि जब उसले कन्ट्रोल पाउँछ नि तब त्यो पत्रुस चाहिँ बेग्लै थियो And when the Holy Spirit comes upon Peter, and when the Holy Spirit controls the entire character of Peter, he becomes different. यरुशलेमलाई थामेर यरुशलेमको चर्चलाई थामेर बस्ने व्यक्ति चाहिँ पत्रुस भएर बसेको छ And we know that Peter sat in Jerusalem and he conducted the entire church. तपाईँले हेर्नुभयो भने
साउल जो चाहिँ पछिबाट गएर पावल भयो उसको जीवनमा पनि तपाईँले स्पष्टसँग पवित्र आत्माले चाहिँ एउटा व्यक्तिलाई छुन्छ भने त्यो व्यक्तिको जीवनलाई जब पवित्र आत्माले उसको क्यारेक्टरलाई नियन्त्रण गर्छ भने त्यो व्यक्ति चाहिँ टोटली डिफ्रेन्ट हुँदो रहेछ भन्ने कुरोलाई पनि तपाईँले देख्न सक्नुहुन्छ. And we see another example in the Bible where Saul was from Paul. How? When the Holy Spirit take control of your character, a person changes. र त्यसले गर्दाखेरि आजको दिनमा हामीले के देखिरहेको छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जब नियन्त्रण गर्नुहुन्छ तपाईँ अनि मलाई हाम्रो सबै कुरोलाई नै के गरिदिनुहुन्छ उहाँले चेन्ज गर्दै जानुहुन्छ परिवर्तन ल्याउँदै जानुहुन्छ. And when God directs your life, everything changes. अनि जब परिवर्तनमा हेर्नुहुन्छ भने चाहिँ नि उनीहरूले चाहिँ संसारलाई अधिकार गर्दै गरेको हुन्छ. And when that change comes, the authority flows through your life into the world. त्यो व्यक्तिहरूले अधिकार गर्न खोजेको चाहिँ हुँदैन तर अधिकार चाहिँ नि उसको क्यारेक्टरबाट आउँदै गरेको हुन्छ. And that authority, it is not trying to impose, but it comes through the character which God has given you. एउटा क्यारेक्टर जो चाहिँ परमेश्वर पवित्र आत्मामा कन्ट्रोल भएको छ भने नि त्यो व्यक्तिले सबै कुरोको नियन्त्रण लिँदै गरेको हुन्छ. And a person can direct every situation in his or her life. How? When he or she is led by the Holy Spirit. तपाईँले अनुमान गर्नुहोस् न एउटा झगडा भइरहेको छ अनि एउटा आत्माले भरेको मान्छे जब त्यहाँ आउँछ भने नि त्यो झगडामा उसले नि घिउ हाल्दैन त्यो झगडा के हुन्छ भन्नुहोस् त मिल्दै जान्छ. So just imagine there was a brawl, between two friends. And if a person goes there who is filled by the Holy Spirit, you know what happens with the situation? It becomes normal. Means silent. Everything will be okay. किनभने उसले खोजी गर्दैन त्यहाँ उसले म ठुलो तँ सानो भन्ने कुरोमा गर्दैन तर उनी बिचमा मध्यस्तर बन्न सक्छ. अनि जब ऊ मध्यस्तर बन्छ नि उसले सबै कुरोलाई अधिकार गर्दै त्यो परिस्थितिलाई नै उसले कन्ट्रोलमा लिँदै गरेको हुन्छ. त्यो परिस्थितिलाई उसले अधिकार गर्दै गरेको हुन्छ अनि हेर्दा हेर्दै त्यो परिस्थिति नै उसको हातमा बसेर आउँछ. And how does this situation, goes silent? A person who is being filled by the Holy Spirit, he goes and he becomes a mediator, trying to make both parties understand what this mistake was all about. Then he takes control of the entire situation. तपाईँ अनि म आज शक्तिको पछि लाग्नु हुँदैन तर आत्माको पछि लाग्नुपर्छ. जब तपाईँ अनि म आत्माकोमा आफूलाई सरेन्डर गर्छौँ भने नि हाम्रो जस्तै अप्ठ्यारो खालके कतिजना मान्छेको त नि मान्छेले नाम राखिदिइसकेको हुन्छ. अप्ठ्यारो हुन्छ नि त ऊ होइन त्यो अप्ठ्यारोमै नै नाम राखिदिइसकेको हुन्छ. त्यो नामबाट पनि तपाईँ निक्लेर नि अर्कै खालको व्यक्ति हुन सक्नुहुन्छ. Today you need to stop running after power. But you need to surrender your life to the Lord and you need to submit to the Holy Spirit. And when you do that, things changes. 5:5 फेरि पढिदिनुहोस् त. धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ. पृथ्वीको अधिकार तपाईँलाई चाहिन्छ भने तपाईँले कुराहरूको अधिकार तपाईँले गर्नु चाहनुहुन्छ भने जब तपाईँहरू बोल्नुहुन्छ मान्छेले सुनेको तपाईँले चाहनुहुन्छ भने तपाईँको प्रभाव तपाईँले देख्न चाहनुहुन्छ भने नि आफूलाई शक्तिपछि लाग्नु हुँदैन. आफूलाई नम्र तुल्याउनुपर्छ. आफूलाई सबै कुरो मेरै हो मैले गर्नुपर्छ भन्ने कुरोपछि नलगेर तपाईँ आफ्नो सरेन्डर गर्नुभयो भने आत्माको कन्ट्रोलमा तपाईँ पस्नुभयो भने नि सबै कुरो तपाईँलाई नै परमेश्वरले दिनुहुन्छ. आमेन. You want to run, do you want to have everything on earth? You want to take control. Submit yourself. Be humble. Be meek. And when you have this meekness inside of you, God will take control of every situation in your life. जसले सबै कुरो गुमाउँछ नि उसले नै सबै कुरो पाउँछ. And whoever have lost everything in life, they will get everything in life. तपाईँले यो चाहिँ बेग्लै हो अर्कै हो सोचाइ हो भन्नुहुन्छ भने म तपाईँलाई भन्छु हजुर यो अर्कै सोचाइ हो. And if you think this thought is totally different, so be it. Yes, it is. यो संसारको सोचाइ हो होइन. This is not the thought of the world. यो संसारको सोचाइ होइन किन येशू ख्रीष्टले नै यो सोचलाई पल्टाउनु भएको छ. जे संसारले सोच्छ नि त्यसको विपरीत हुन्छ उल्टा हुन्छ किन परमेश्वरले घुमाइदिनु भएको छ. And this thought has been reversed by God through His purpose. 5:6 पढिदिनुहोस् त. धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्. भोकाउने अनि तिर्खाउनेहरू धार्मिकताको लागि
किनभने तिमीहरू के हुनेछ तृप्त हुनेछ मान्छेहरू जहिले पनि भोकले नि दोहोरिएको मान्छेहरू हुन्छ पुरानो समयमा हेर्नुहुन्छ भने हामी दुईटा पक्षमा मान्छेलाई हेर्छौँ एउटा चाहिँ हन्टर्स एउटा ग्यादरर्स भन्छ एउटा व्यक्तिहरू चाहिँ पशु प्राणीहरूलाई मार्ने अनि एउटाले चाहिँ फलफुलहरू के गर्ने ओसार्ने अनि बटुल्ने अनि त्यो प्रकारले हेर्दाखेरि हामी मान्छेमा के प्रकृति हुन्छ भन्दाखेरि चाहिँ हामी स्वभावबाट नै भोकले हामी ठाउँ ठाउँ घुमेका छौँ ठाउँ ठाउँ हामी जग्गा जग्गा गएका छौँ And there, as a human beings, we have natural ability, or we are driven by what? Hunger. And there are two types of people. One, a hunter who kills, and a hunter who gathers the food. यहाँ तपाईँले हेर्नुहुन्छ भने मान्छे कहिले भोकले मर्दैन तर खानु नपाएर चाहिँ मर्ला तर भोक नलागेर मर्ने मान्छे साह्रै कम्ती नै होला एपेटाइट चाहिँ प्रब्लम होइन मान्छेको जीवनमा Appetite is not a problem. People will not die of food or not die of hunger exactly. तर जब त्यो कुरो नि त्यो भोक लाग्छ जब तृखा लाग्छ त्यति बेलाको जे हामी गर्छौँ अथवा जे कुरोलाई लिन्छौँ त्यो कुरोको मिसलिड जब हामी जे सुकै खाएर त्यो हामीले आफूलाई तृप्त बनाउँछौँ त्यो चाहिँ समस्या हुन्छ So when you are hungry and when you are thirsty and when we eat or whatever we want to do, that is where the problem arises. आत्मिकी कुरोको भोकलाई नि संसारिक कुरोले तृप्त बनाउँदा पनि हामीलाई साह्रो पर्छ And sometimes the spiritual hunger, whenever you eat the worldly food, it will not quench what we have inside. समस्या चाहिँ भोक लाग्नु नलाग्नु पुरा होइन जहिले पनि भित्रबाट नि संसारमा हेऱ्यो भने पनि अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ बिमारी मान्छेलाई जे नखा भनेको हुन्छ नि त्यही खानु मन लागिरहेको हुन्छ नि है And the problem here in this world, people who are sick, if you say do not eat this, when the doctor advises, they will do that. Just the तपाईँलाई नि opposite. डक्टरले नखाऊ है यो भन्नु बित्तिकै तपाईँलाई मनभित्रबाट मी भन्ने भइहाल्छ त्यो चाहिँ खानु पाए त हुन्थ्यो भन्ने भइहाल्छ अनि तपाईँले याद गर्नुहोस् डायबिटिज हुने मान्छेलाई सबभन्दा ज्यादा गुल्ले उसले चिया खाँदा गरेको हुन्छ उसलाई नै तिर्खा लागिरहेको हुन्छ कोल्ड ड्रिङ्क खानु मन उसलाई लागिरहेको हुन्छ अनि प्रेसरमा भएको मान्छेले चाहिँ नुनको चिया खाँदा गरेको हुन्छ And if you see, when the doctors say to a very diabetic patient, do not have a sugar tea, they'll be relishing the sugar tea. And with a person who is a pressure guy, he will be relishing the salt tea a lot. र त्यसले गर्दाखेरि भोक लाग्नु र भोक नलाग्नु भन्ने कुरो होइन हाम्रो एपेटाइट चाहिँ त्यो खाने तृष्णा चाहिँ परमेश्वरले दिएको हो त्यो स्वाभाविक हो त्यो हुन्छै हुन्छ तर त्यसलाई जब हामी मिसलिड गर्छौँ त्यसलाई हामी जे पाए त्यही हामी हाल्छौँ मुखमा त्यसले चाहिँ हामीलाई के गरिरहेको हुन्छ बिमार परिरहेको हुन्छ त्यस्तै प्रकारले हाम्रो जीवनमा स्पिरिचुअल क्रेभिङ पनि आउँछ आत्मिकी प्रकारले भित्रबाट क्रेभिङ आउँछ भित्रबाट परमेश्वरको कुरोपट्टि जान मन लागिरहेको हुन्छ नि बाइबलले बताउँछ आत्माले चाहिँ नि आत्माको खोजी गरिरहेको हुन्छ अनि त्यो टाइममा चाहिँ तपाईँले त्यो आत्माको खोजीलाई नि टेम्पररी मेटेरियल कुराहरूले नि जब हामी त्यसलाई भर्नु थाल्छौँ भने चाहिँ समस्या आउँदै गरेको हुन्छ It is okay to be hungry and thirsty for the kingdom. But what does the Bible say? It says the spirit searches the spirit. So when you are hungry spiritually, if you feed yourself with the worldly knowledge or worldly things, that is where the problem lies. जब आत्माले केही कुरो माग गर्छ भने स्पिरिचुअल भित्रबाट तपाईँको भोक जाग्छ भने चाहिँ नि त्यसलाई चाहिँ तपाईँले एन्टरटेनमेन्टले पुरा गर्नु थाल्नुहुन्छ त्यसले तपाईँले अर्कै कुरोले त्यसलाई पुरा गर्दै गरेको छ भने चाहिँ नि तपाईँ अनि ममा बिमारी देखा पर्छ साह्रो पर्दै गरेको हुन्छ When you are spiritually hungry and when you feed yourself through a lot of entertainments, you have a lot of resources, that is where you fall sick. अनुमान गर्नुहोस् न तपाईँ दिनभरि बारीमा काम गरेर यस्तो थाकेर आउनु भएको छ अनि तपाईँले मासु भात खानुपर्नेमा तपाईँको लागि चाहिँ किट क्याट राखिदिएको छ भने कस्तो हुन्छ क्याडबरी चक्लेटहरू राखिदिएको छ भने अनि तपाईँले त्यो खानु थाल्नुभयो काम गर्नुहुन्छ अनि घरमा आएर चाहिँ किट क्याटहरू चक्लेटहरू खानु थाल्नुभयो भने कस्तो होला के तपाईँ त्यो खाएर हेल्दी बस्नु सक्नुहुन्छ Just imagine, whole day you work in the field and you get a Kit Kat for food. Do you think you'll be healthy? आजको दिनमा प्रिय के भइरहेको छ भन्दाखेरि चाहिँ नि आत्मिकी जागृति सबैमा आइरहेको छ भित्र
भित्रबाट आजदेखि चाहिँ त्यो उपवास बसेर प्रार्थना गर्नुपर्छ, तपाईँलाई भित्रबाट भइरहेको हुन्छ। अन्त ठ्याक्कै टिभी खोलेर अर्को बस्दिनँ कस्तो हुन्छ होला है? ठ्याक्कै टिभी खोलेर बस्देपछि अन्त सक्यो, आत्माले भित्रबाट भन्दै गरेको हुन्छ। त्यो भन्दा भन्दा पनि तपाईँले टिभीको आवाज यस्तो ठुलो हुन्छ कि तपाईँले के गरिरहेको छ भन्नुहोस् त? त्यो भित्रको क्रेभिङलाई नि, भित्रको आत्माको क्रेभिङ छ नि, भित्रबाट आत्माको जुन चाहिँ चित्कार छ नि, त्यसलाई संसारले तपाईँले के गरिरहेको छ? फिड गरिरहेको, संसार हालिरहेको छ। Sometimes you are revived so much in you are so much stirred by the Holy Spirit that you need to pray, you need to fast. But at the same time, even having that stirredness in your spirit, you switch on the TV. So what happens? The sound of the world, it just, suppresses their spiritual hunger. मलाई के लाग्छ भन्दा नि डेली हामी फास्टिङ बस्नुपर्छ जस्तो लाग्दैन। डेली हामी घुँडा टेकेर रालसिंहन भएर प्रार्थना गर्नुपर्छ जस्तो लाग्दैन। जब नि क्रेभिङ हुनु थाल्छ नि, आत्माले भन्नु थाल्छ नि, त्यो चाहिँ टाइम हो। तपाईँ अनि म अब के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। What I feel that every day you don't have to fast or you don't have to wail and you do got to pray. No, but the time will come when you are stirred, when you know that you got to fast from deep within. That is the time where God wants you to be. नि तपाईँ अनि म नि के हो भन्दाखेरि परमेश्वरले हामीलाई चाबी लगाइदिनुहुन्छ नि, हरेक कुरोलाई परमेश्वरले टाइममा हामीलाई के गर्नुहुन्छ? भन्नुहुन्छ। तपाईँले फिल गर्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ, ओ यो टाइम चाहिँ मेरो परमेश्वरले मलाई माग गरिरहनु भएको छ। यो टाइम बिहानै तपाईँलाई उठाउँछ कतिजनालाई, अनि बिहानै तपाईँको आँखा खोल्नु छ है, परमेश्वरले के न के तपाईँलाई बिहानै भन्नु लाग्नु भइरहेको छ। अनि तपाईँलाई बेलुकीको बेला परमेश्वरले तपाईँलाई नक गर्छ, परमेश्वर तपाईँसँग समय बिताउन चाहनुहुन्छ। कोही बेला भित्रबाट तपाईँलाई थाहा हुन्छ, आज म फास्टिङ बसेर उपवास गरेर 3 दिनको उपवास बस्नै पर्छ, मलाई थाहा छैन किन, तर म बस्नै पर्छ। त्यो चाहिँ तपाईँको भोक हो, तपाईँको तिर्खा हो। त्यसलाई तपाईँले फिड गर्नुहोस् कि तपाईँ बसेर तपाईँले त्यसलाई हेर्नुहोस् कि तपाईँलाई सन्चो हुँदै जान्छ। अनि तपाईँलाई फेरि अर्को पालि पनि फेरि त्यस्तै हुन्छ, अनि त कन्टिन्यू हुँदै जान्छ। Sometimes you are led by the Holy Spirit. From deep within, you are led to fast. Stay fasting their period, and you see, the hunger, your appetite becomes more and more once you start sensing the thirst from deep within. मेरो जीवनमा नि म सायद तपाईँ जति कतिजना छ, म सबसे लास्ट आउँछु होला यहाँ फास्टिङ बस्नेमा। मलाई देख्दा पनि तपाईँले थाहा पाउनुहुन्छ, साह्रै फास्टिङ बस्ने मान्छे त होइन। अनि म चाहिँ के विश्वास गर्छु भन्दा चाहिँ फास्टिङले प्रभुलाई हामीले म्यानुपुलेट गर्नु सक्दैनौँ। हामी संसारको मान्छेले जस्तो निचेक्क हाँसेर यसो झुक्काएर प्रभुलाई लट्ठाउनु सक्दैनौँ जस्तो लाग्छ। कतिजनालाई चाहिँ के लाग्छ भन्नुहोस् त, फास्टिङ बसिदिएर प्रभुलाई यसो त्यो छक्काएर गोल हाल्नु मन लाग्छ क्यो, अनि प्रभुलाई पनि छक्काउनु सक्छु होला जस्तो लाग्छ धेरैचोटि। If you look at me, I'm very slim in another way, because I am the least person here who stays fasting. But what I believe is that fasting cannot manipulate God or His purpose in our life. But what do people do? They think, through their perspective, if I stay fast, I can manipulate God. But it is wrong. फास्टिङ चाहिँ हङ्गर स्ट्राइक होइन। अस्ति गरेको थिएँ नि है जन्तर मन्तरमा, क्यों हङ्गर स्ट्राइक। फास्टिङ चाहिँ हङ्गर स्ट्राइक होइन, तर फास्टिङ चाहिँ नि नेसेसिटी हो। परमेश्वरले नि हामीलाई बोलाउनुहुन्छ। जब परमेश्वरले त्यो बोलाउनुहुन्छ, तपाईँलाई भित्रबाट त्यो भोक तिर्खा लागेर तपाईँ जानुहुन्छ नि, त्यो टाइममा चाहिँ परमेश्वर तपाईँसँग सङ्गति गर्न खोजिरहेको हुन्छ, परमेश्वरले तपाईँसँग बात गर्न खोजिरहेको हुन्छ। And fasting is not a hunger strike. Like recently we saw the hunger strike that was conducted in Jantar Mantar in Delhi. But fasting is really when God calls you, you got to fast at that time. जब तपाईँ फास्टिङमा जानुहुन्छ नि, कहीँ न कहीँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँको संसारसँगको जोड्ने कुरा काटिरहेको हुन्छ। तपाईँले नि भनिदिइरहेको हुन्छ मान्छे चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको वचनले बाँच्छ। अनि कहीँ न कहीँ तपाईँको संसारसँग कनेक्सन काटेर नि तपाईँ के भइरहेको हुन्छ, परमेश्वरसँग कम्प्लिटली जोड्नु खोजिरहेको हुन्छ आफूलाई। And when you fast according to God's timing, you can say boldly that man cannot live by bread alone. You are cutting all the ties with the world and you are deeply connected with God Himself. मलाई थाहा छ हाम्रो डेन्डुप सबसे फास्टिङ ज्यादा बस्ने मान्छे होला, प्रार्थनामा ज्यादा बस्ने मान्छे, फास्टिङमा ज्यादा बस्ने मान्छे। अनि फास्टिङ बस्नु नराम्रो होइन, सबै मान्छेको क्यारेक्टर परमेश्वरले एउटै बनाउनु भएको छैन।
मलाई फास्टिङ बस्नु अनि सायद कतिवटा कुरोमा म मेरो लेभल हेर्नुहुन्छ भने सायद तल छ भने उसको लेभल म भन्दा धेरै माथि हुनसक्छ अनि कतिवटा कुरोमा म माथि अनि ऊ तल हुनसक्छ त्यसको मतलब हाम्रोमा कम्पिटिसन होइन तर परमेश्वरले हामीलाई नि जे खाँचो छ नि त्यसमा बनाउनु भएको छ अनि परमेश्वरले चाहिँ हामीलाई नि एउटा शरीरको उदाहरणमा भनिरहनु भएको छ कि हामी चाहिँ डिफ्रेन्ट पार्ट्स हो परमेश्वरको शरीरको And I can see that sometimes there are a lot of people who stay a lot of fasting, and sometimes there are people who fast less, but that does not mean we are unequal. But what does Bible say is that we are one body, one spirit. अनि यो चाहिँ धार्मिकतामा नि हाम्रो एपेटाइट चाहिँ हाम्रो तिर्खा अनि भोग चाहिँ धार्मिकतामा हुनुपर्छ भनेको अर्थ चाहिँ नि कम्पिटिसनमा होइन फल्ना बसिरहेको छ म पनि बस्नुपर्छ फल्नाले गरिरहेको छ म पनि गर्नुपर्छ कम्पिटिसनमा होइन तर तपाईको फास्टिङ तपाईको परमेश्वरसँगको बातचित चाहिँ परमेश्वरको बुलावटबाट आउनुपर्छ तपाईलाई उहाँलाई भित्रबाट त्यो क्रेभिङ हुँदै गरेको हुन्छ तर क्रेभिङ चाहिँ कस्तो हो भन्दा जति तपाईले उहाँलाई सेटिस्फाई गर्नुहुन्छ नि त्यो समयमा तपाईले दिनुहुन्छ नि अर्को पालि अझै आउँछ अझै धेरै आउँछ जति तपाईले परमेश्वरसँग स्पेन्ड गर्दै जानुहुन्छ तपाई पनि अझै उहाँसँग नजिक हुँदै जानुहुन्छ अनि तपाईको काँध सखिलो हुँदै गरेको हुन्छ तपाईलाई अझै उहाँको भोक अनि तिर्खा अझै लाग्दै जान्छ अनि अझै धेरै अनि बाइबलले भन्छ मुरली मृग जस्तो पानीको तृष्णा गरे जस्तो त्यो यस्तो उहाँ नभई हुँदैन प्रभु हुनै पर्छ किन प्रभु तपाई मसँग बोल्नै पर्छ भन्ने प्रकारको कुराहरू तब हुन्छ तपाईले दाउदको कुराहरूलाई तपाईले हेर्न सक्नुहुन्छ त्यो क्रेभिङ भित्रबाट थर्स्ट त्यो पानी नपाउँदा कस्तो हुन्छ त्यो प्रकारको हताश त्यो प्रकारको एकदमै ज्यादा इच्छा उत्कट इच्छा भएर जान्छ As the deer pants for water, so should we. You know, the more we are sensitive to the thirst from within, the more closer we go. So the more closer we go, you know, the appetite for the closeness to God becomes bigger. But it should not be in a way, in a very competitive manner, because people are doing, you know, if I do this, oh, he or she is doing, it cannot be like that. No. तर जब परमेश्वरले तपाईलाई बोलाउँछ नि परमेश्वरलाई कम्प्लिट टाइम दिनुहोस् पूर्ण प्रकारले समय दिनुहोस् समय हेरेर होइन तर आफ्नो कोठालाई थुनेर कम्प्लिट प्रकारले टाइम दिनुहोस् But when God calls you, you got to give your 100% by shutting the door and just speak with Him only. आज हामी विशेष गरी यो तपाईलाई प्र्याक्टिकल कुराहरू बताइरहेको छु मैले सँगसँगै त्यो के हो भन्दाखेरि तपाईको भोक कतिको छ So basically I'm talking about what is the appetite you have within. अनि तपाईले के कुरोलाई लिइरहनु भएको छ And what are you intaking? यदि तपाईको भोक जेन्युन छ भने साँच्चै नै तपाईलाई भोक धेरै लागिरहेको छ परमेश्वरको तृष्णा परमेश्वरसँग जोडिनु परमेश्वरको लागि काम गर्नु परमेश्वरको कुराहरू गर्नु परमेश्वरको कुरा भन्नुबित्तिकै तपाईले सबै कुरो छोडेर आउनु भइरहेको छ परमेश्वरको कुरा भन्नुबित्तिकै तपाईलाई फास्टिङ घुँडा टेक्नु मन लाग्छ रुनु कराउनु चिच्याउनु मन लाग्छ अनि परमेश्वरको लोकहरूलाई देखेर प्रार्थना गर्नु तपाईको भोक चाहिँ जेन्युन भइरहेको छ So, but if you're in a season where you are hungry for prayer, for fasting, for weeping, for shouting, you know, to the Lord, that means your hunger is very genuine. अनि त्यति बेला तपाईले अर्को कुरो पनि बुझ्नुहोस् तपाईको समय जो एक्स्ट्रा समयहरू छ नि तपाईले कहाँ दिइरहनु भएको छ किनभने तपाईको एक्स्ट्रा समयलाई तपाईले ट्र्याक गर्नुभयो भने नि तपाईले के बुझ्नुहुन्छ भन्नुहोस् त तपाईको भोक कतिको जेन्युन रहेछ भन्ने बुझ्नुहुन्छ यदि तपाईको एक्स्ट्रा समयहरू चाहिँ परमेश्वरदेखि बाहिर लाग्दैछ भने तपाईको उब्रेको समय तपाईको कामबाट उब्रेको समय चाहिँ तपाईको कहाँ जाँदैछ तपाईले हेर्नुभयो ट्र्याक गर्नुभयो भने अनि त्यो ट्र्याक गर्दाखेरि चाहिँ त्यो कुराहरू सबै चाहिँ परमेश्वरदेखि धेरै टाढो जाँदैछ भने चाहिँ तपाईले थाहा पाउनुहोस् तपाईलाई भोक लाग्दैछ तर सायद तपाईले के गर्नु भएको छैन सही कुरो तपाईले खानु भएको छैन Sometimes we got to keep the track of time that we spend. If you are spending more time in other resources, then we have to be careful and you have to know that your hunger is being less. त्यसो भए चाहिँ दोस्रो नम्बर कुरो तपाईले गर्नुपर्छ त्यो चाहिँ के हो भन्दा चाहिँ 24 घण्टा खानालाई बन्द गर्नुहोस् अनि त्यसमा फास्टिङमा पस्नुहोस् यदि तपाईको सोचमा तपाई परमेश्वरसँग जोडिनु भएको छैन तपाईको खाली ठाउँहरुमा खाली समयहरुमा तपाईले के गरिरहनु भएको छ परमेश्वरसँगको जोडेको कुराहरू गर्नु भएको छैन भने तपाईलाई लाग्छ
मेरो जीवनमा काहीँ न काहीँ म परमेश्वरदेखि टाढो भएको छु भनेर लाग्छ भने चाहिँ तपाईँले खानालाई के गर्नुहोस्, स्किप गर्नुहोस्। तपाईँले भन्नुहोस् प्रभु मेरो जेन्युन खाना चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ जीवनको रोटी हुनुहुन्छ अनि म तपाईँको तृष्णा गर्छु। अनि तपाईँले के गर्नुहोस् भन्दा त्यो दिनको लागि तपाईँले खाना छोडिदिनुहोस्, ताकि तपाईँलाई फेरि तपाईँको एपेटाइट, तपाईँको भोक लाग्ने कुरो चाहिँ अझै जागेर आएको होस्। धेरैचोटि नि हामीले संसारलाई ज्यादा खाइसकेको हुन्छौँ अनि हामी परमेश्वरदेखि कान बन्द भइसकेको हुन्छ। हाम्रो हृदयहरूमा धेरै त्यो अघि धेरै काम गर्दाखेरि हामीले मिठाई खान्छौँ नि है धेरै, त्यसले हाम्रो बिमार बनाएर हामीलाई सुन्नदेखि टाढो पारिसकेको हुन्छ। कट अफ गर्नुहोस्, सबै कट अफ गर्नुहोस् अनि तपाईँ आफै आइसोलेसनमा गएर प्रभुसँग प्रार्थना गर्नुहोस्, लो म यहाँ छु, तपाईँले फेरि म भन्नुहोस् म तपाईँको प्यासी छु, तपाईँलाई म लिन चाहन्छु, तपाईँले मलाई भर्नुहोस् भनेर तपाईँ के गर्नुहोस्, फास्टिङ बस्नु थाल्नुहोस्। And sometimes in life, if you sense that you're drifting away from the purpose, from the love of God, or if you think that your prayer life, your connection with Him are being weakened, that is the time where you need to fast. You need to shut down every void that is around you, and you got to shut yourself and get connected with Him and fast. आज जब तपाईँ अनि म चाहिँ परमेश्वरको भोकको, परमेश्वरको लागि जेन्युन तृष्णा गर्छौँ भने नि परमेश्वरले तपाईँलाई तृप्त गर्नुहुन्छ, तपाईँलाई सेटिस्फाई गर्नुहुन्छ। अनि जब परमेश्वरबाट तपाईँ भित्रबाट सेटिस्फाई हुनुहुन्छ भने नि तपाईँमा कुनै प्रकारको कम्प्लेन हुँदैन। जीवन जति नै अनफेयर भए तापनि तपाईँले कहिले पनि कम्प्लेन गर्नुहुन्न, किनभने तपाईँलाई भित्रबाट तपाईँ सेटिस्फाई भएको हुन्छ। And if you are thirsty from within, God will quench your thirst. And no matter what the situation is around you, you will always be quenched by Him. परमेश्वरले आफ्नो वचनलाई राख्नु भएको छ कि तपाईँ अनि म तिर्खाउँछौँ भने, धार्मिकताको लागि तिर्खाउँछौँ भने परमेश्वरले हामीलाई पूर्ण फिल गर्नुहुन्छ, भर्नुहुन्छ। अनि आजको दिनमा सायद हामी यहाँदेखि अगाडि बढ्न सक्दैनौँ किनभने हाम्रोमा समय कम्ती भएको कारणले गर्दाखेरि, तर म एउटै कुरो बताइरहेको छु आजको दिनमा कि तपाईँ अनि म चारवटा कुरोलाई हामी लिइरहेको थियौँ आजको दिनमा। यो प्रिन्सिपल्सहरूलाई तपाईँले आफ्नो जीवनमा तपाईँले लागू गर्नुभयो भने नि तपाईँको आत्मिक जीवन झरिलो भएर आउँछ, नयाँ भएर आउँछ।